हेर्नुहोस् गाइजहरू, यो रौताको आर्गानिक सिस्नो हो। यो हामी रौताको चाहिँ आर्गानिक सिस्नो टिप्दैछौँ। यो चाहिँ ठ्याक्कै रौता मन्दिरको यो साइडमा, अपोजिट साइडमा। यो सिस्नो त एकदम आर्गानिक सिस्नो, यो सिस्नोले हरेक कुरालाई क्यारेले समाधान गर्छ, हरेक कुराको लागि। यो सिस्नो मात्रै होइन, यो रोग रोग हरेक कुरा रोगहरूलाई चाहिँ यसले। लो गो लाइभ। ल अब एउटा झ्याङ सक्यो, अब अर्को झ्याङतिर लाग्यौँ हामी। मकैको भातसँग यो ल हामी लाइभमा छौँ। हेर्नुहोस् सिस्नो, सिस्नो टिप्दैछौँ रौताको आर्गानिक सिस्नो। सिस्नो चाहिने जतिले कमेन्ट गर्नुहोस्। एकदम स्लो चल्यो है। सुन्दर रमणीय दृश्यको साथमा हामी चाहिँ यो रौताको चाहिँ मन्दिर नजिकमा चाहिँ हामी सिस्नो टिप्दैछौँ। हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला।
हाम्रो सिस्नो टिप्ने दाई चाहिँ हराइसक्नु भयो सिस्नोको झ्याङमै। सिस्नोको फुल छ साथीहरू हेर्नुहोस्, सिस्नो टिप्ने दाई चाहिँ उहाँ हुनुहुन्छ। अब सिस्नो खानु पनि त्यति त्यति सजिलो कहाँ पाइन्छ र, हेर्नुहोस् मलाई सिस्नोले चिलेको रौताको सिस्नो हेर्नुहोस्। यति रमणीय दृश्य छ हेर्नुहोस्, हाम्रो रौताको डाँडाबाट देखिने, हेर्नुहोस् हिमालहरू देखिरहेको छ, यस्तो सुन्दर ठाउँबाट चाहिँ हामी आज सिस्नो टिपेर चाहिँ लाइभ गरिरहेछौँ। पोखिन्छ है भाइ, हेर्नुहोस् यति मेहनत गरेर टिपेको छ सिस्नो, यो चाहिँ खानको लागि एकदम राम्रो के अरे एकदम मिठो हुन्छ। यो चाहिँ एकदम मकैको भात र सिस्नोको त स्वादै अर्को हुन्छ नि, तपाईँहरूले टेस्ट गर्नुभयो भने खानुभएको छैन भने आज सम्पर्क गर्नुहोस्, आज खानुहोस् त। अनि यसको स्वाद कस्तो हुँदैछ भन्ने कुरा आज थाहा पाउनुहुन्छ तपाईँहरू। हेर्नुहोस् उहाँ दाइले झ्यामझ्याम हातले टिपिराख्नु हुन्छ सिस्नोको फुल। बिमल पौडेल नगरपालिका कस्तो रमणीय दृश्य देखिरहेछ चौताको। भाइ यो विशेष गरी कसको लागि टिप्नुभएको सिस्नो तपाईँले कमेन्ट गर्ने जति सबैलाई सबैको लागि हो त।
ल फटाफट फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्ने सबैको लागि अरे यो दाजुले भन्नु अब यहाँ छ हाम्रो झोला सिस्नु टिप्ने सिस्नु राख्ने झोला चाहिँ एउटा काट्ने कुरा चाहिँ लिएर आउनु पर्थ्यो नि टन्नै भयो है साथीहरू, एक झोला भइसक्यो यहाँ हेर्नुहोस् एक झोला भिडियो चाहिँ पोस्ट गरेर हेर्नुहोस् अब रौता पोखरी चाहिँ पानी यति छ रौता पोखरीको पानी मन्दिर देखि खतरा देखि रहेछ तपाईँ ल के काहिएछ हौ तेरी मान बिताउनु होइन